हेलो साथीहरु, आज हामी लजिक गेटको सिरिज अन्तर्गत NAND गेटको बारेमा यस भिडियोमा डिस्कसन गर्नेछौं। NAND गेट भनेको एन्ड गेट र नट गेटको कम्बिनेसन हो। यो एन्ड गेट र नट गेट कम्बाइन भएर NAND गेट बनेको हुन्छ। यसको सिम्बल हेर्ने भने एउटा यो सिम्बल हो, अर्को यो सिम्बल हो। यो सिम्बलमा एन्ड गेटको अगाडिपट्टि यहाँनिर हामीले एउटा गोलो घेरा देखिरहेको छौं। यसले के गर्छ, यताबाट आएको इनपुटलाई इन्भर्ट गरिदिन्छ। त्यस्तै गरेर यहाँनिर एन्ड गेट छ, यो भनेको नट गेट हो। यहाँ इनपुट ए र बी भनेर छ भने आउटपुटलाई वाइले रिप्रेजेन्ट गरिएको छ। ए र बी इनपुटलाई एन्ड गेटले के गर्छ, ए डट बी को टर्ममा चेन्ज गर्छ भने नट गेटले यो ए डट बी लाई इन्भर्ट गरिदिन्छ, अपोजिट गरेर डिस्प्ले गर्छ भने चाहिँ y इक्वल्स टु ए डट बी को होल कम्प्लिमेन्ट भयो। यसको बुलियन एक्सप्रेसनलाई y इक्वल्स टु ए डट बी को होल कम्प्लिमेन्टको रूपमा हामीले रिप्रेजेन्ट गर्न सक्छौं। यसैलाई ट्रुथ टेबल हेर्ने हो भने यो बुलियन एक्सप्रेसनको अनुसार नै हाम्रो ट्रुथ टेबल डिजाइन भएको हुन्छ। जस्तै आउटपुट अफ NAND गेट हाई हुन्छ इफ एनी और अल इनपुट आर लो। कुनै एउटा वा सबै इनपुट लो भएन आउटपुट के हुन्छ, हाई हुन्छ NAND गेटमा। त्यस्तै गरेर आउटपुट अफ NAND गेट लो हुन्छ इफ अल इनपुट आर हाई। सबै इनपुट हाई भयो भने आउटपुट लो हुन्छ। यहाँ हामीले हेर्न सक्छौं यो इनपुट सेक्सन हो। ए डट बी भनेको फेरि एन्ड गेटको बुलियन एक्सप्रेसन हो, यो भनेको NAND गेटको बुलियन एक्सप्रेसन हो। जस्तै ए डट बी 0 0 यो चारवटा कम्बिनेसनमा जस्तै हामीले के भनेछौं, कुनै एउटा वा अल इनपुट लो भयो भने आउटपुट हाई हुन्छ हैन। भनेपछि यहाँनिर के छ, दुईटै इनपुट लो छ भनेपछि यो NAND गेटमा के भयो, हाई छ। कुनै एउटा इनपुट लो भयो आउटपुट हाई छ। यसमा पनि एउटा इनपुट लो छ, आउटपुट हाई छ। यो दुईटै इनपुट हाई छ, आउटपुट के छ, लो छ। यो भनेको NAND गेटको आउटपुट हो भने यो एन्ड गेटको आउटपुट हो। मैले यो एन्ड गेट र NAND गेट दुईटैलाई छुट्टै छुट्टै डिस्प्ले गरेर देखाएको छु। अब हामीले यो बुलियन एक्सप्रेसनबाट यो सिम्बलको अनुसार बेसिक लजिक गेट ट्रेनर किटमा कम्बिनेसन गरेर कनेक्सन गरेर हेर्नेछौँ। त्यसको लागि हामीलाई सबभन्दा पहिला यो बेसिक लजिक गेट ट्रेनर किटमा पावर केबल कनेक्सन गरौँ। यसलाई अफ कन्डिसनमै राखौँ, अफ कन्डिसनमा राख्ने। त्यसपछि हामीले यहाँबाट इनपुटलाई, यो भनेको कुन हो, NAND गेट हो, NAND गेटको इनपुटमा जोड्छौँ। त्यसपछि यहाँबाट नै हामीले फेरि एउटा इनपुट लिन्छौँ। त्यो इनपुटलाई यो NAND गेटको इनपुट सेक्सनमा जोड्छौँ र यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि आउटपुट लिन्छौँ र यहाँनिर कुनै एउटा आउटपुट सेक्सनमा जोड्छौँ। र यो ट्रुथ टेबलको बेसिसमा हामीले के गर्छौँ भन्दाखेरि आउटपुट मिल्यो कि मिलेन त्यसलाई हामीले गर्छौँ। जस्तै हामीले यसलाई अन गरौँ, यसले हामीलाई 0 0 सेक्सनमा राखिदिउँ। यसलाई आउटपुटलाई अन गरौँ, 0 0 यो आउटपुट अन गरौँ, यो 0 0 पोजिसनमा छ। भनेपछि यहाँनिर के भयो भन्दाखेरि यो हाम्रो 0 0 हुँदाखेरि आउटपुट के हुनु पर्यो, हाई हुनु पर्यो NAND गेट अनुसार। भनेपछि यो दुईटै 0 0 छ, हाम्रो आउटपुट हाई भयो। अब एउटा यो भनेको ए भनेको यसलाई 0 मा राखौँ, यसलाई 1 गरौँ, आउटपुट हाई कन्डिसनमै छ। त्यस्तै गरेर हामीले यसलाई 0 मा राखौँ। अब यो कन्डिसनलाई हाई गरौँ, यसलाई हाई गरौँ र यो 0 मै राखौँ। यो के भयो, 1, यो थर्ड कन्डिसन, यो 1 यो 0 भयो। भनेपछि यहाँनिर हाम्रो 1 हाई छ, यो भनेको NAND गेटको हाई छ। अब यो दुईटै हाई गरौँ, दुईटै हाई गर्ने बित्तिकै हाम्रो आउटपुट के छ, लो छ। यो भनेको NAND गेट हो, यो चाहिँ एन्ड गेट हो है, कन्फ्युजन नहुँ है। यो मैले सजिलोको लागि गरिदिएको हो। यसरी हामीले ट्रुथ टेबल अनुसार नै NAND गेटको आउटपुट बेसिक लजिक गेट ट्रेनर किटबाट भेरिफाइड गर्न सक्छौँ। यो गेट, यो सिम्बल अनुसार यसरी नै हामीले जोड्न सक्छौँ। यसरी जोड्नलाई हामीले यसलाई अफ गरौँ पहिला। त्यसपछि हामी यसलाई डिस्कनेक्ट गरौँ, यसलाई नि डिस्कनेक्ट गरौँ। सबभन्दा पहिला हाम्रो यहाँनिर के छ त्यो हेरौँ। एन्ड गेट छ, दुईटा इनपुट, हाम्रो एन्ड गेट यो हो। यसको एन्ड गेटमा इनपुट जोडौँ, यहाँ जोडियो। त्यसपछि अर्कोलाई यहाँ जोडौँ। त्यस्तै गरेर हामीसँग एउटा चाहिँ केबल चाहिन्छ। केबललाई हामीले के गर्यो भन्दाखेरि यसलाई यो नट गेटको यो इनपुटमा है यहाँ जोडौँ, यसलाई यो आउटपुटमा जोडौँ। अब हेरौँ है त। अब यो दुईटा इनपुट यो भयो। यो दुईटा इनपुटलाई यसरी यो एन्ड गेटमा जोडेका छौँ इनपुटमा। अब यसको आउटपुट भनेको यो हो, यो भनेको नट गेटको इनपुटमा जोडेका छौँ। त्यस्तै गरेर यसको आउटपुटलाई हामीले हाम्रो आउटपुट सेक्सनमा जोडेका छौँ। अब हामीले पावर अन गरौँ, यसलाई 0 0 सेक्सनमै राखौँ। 0 0 यसलाई अन गऱ्यौँ। 0 0 भनेको यो NAND गेटमा 1 हुनुपर्छ, द्याट मिन्स हाई हुनुपर्छ। यो लो सिग्नल,
यता हाई हुनुपर्छ। यहाँनिर ग्लो भएको छ, यो फर्स्ट स्टेप कम्प्लिट भयो, ठिक छ। यतापट्टि यो 0 राख्नु, यसलाई 1 राख्नु, यो 0 छ, यसलाई 1 राख्नु, आउटपुट हाम्रो के छ, हाई छ। अब हामीले के गरौँ भन्दाखेरि यसलाई 0 राख्ने, यसलाई 1 गर्ने, यो 1 यो 0, यो 1 यो 0 कन्डिसन भने आउटपुट के छ हाम्रो हाई छ। यो दुईटैलाई लो सरी हाई गरौँ, दुईटैलाई हाई गरौँ। हाई गरिसकेपछि के भयो हाम्रो आउटपुट लो भयो भनेपछि यसरी कनेक्सन गर्दा नि यो ट्रुथ टेबल जसरी छ त्यसै अनुसार नै के हुन्छ, प्र्याक्टिकली लजिक गेट र नट गेटमा हामीले यो कुरा हेर्न सक्छौँ। र यसरी न्यान्ड गेटको प्र्याक्टिकल र थ्योरिटिकल कुराहरू हामीले बुझ्न सकिन्छ। थ्याङ्क यू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै अर्को यो लजिक गेट सिरिज अन्तर्गत अरू गेटहरू नि बाँकी छ, त्यसको नि भिडियो हामीले बनाउँदै जानेछौँ। हस्, थ्याङ्क यू।